हामी कस्तो देशमा बाँचिरहेका छौँ, हाम्रो देशको सरकार कहाँबाट सञ्चालित छ, देशमा पछिल्लो समय भइरहेका गतिविधिलाई नियाल्दा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भनेको एउटा कुरा साँच्चै हो जस्तो लाग्छ। उनले कुनै बेला भनेका थिए, देशको साँचो हाम्रो हातमा छैन, यदि देशको सरकार स्वचालित थियो भने राष्ट्रका नाममा भएका जग्गा त्यो पनि प्रधानमन्त्री प्रधान न्यायाधीश निवास रहेकै जग्गा धमाधम व्यक्तिका नामबाट व्यक्तिलाई बिक्री वितरण भइरहँदा सरकार के हेरेर बसेको हो। हिजो सिमानाका भूमि बेचिए, जनस्तरबाट जतिसुकै विरोध भए पनि त्यो फर्काइएन र फर्किनेवाला पनि छैन। आज देशको केन्द्रीय राजधानीकै भिपी आइपीहरूको निवास खुरुखुरु व्यक्तिका हातमा पर्दा त्यसलाई रोक्न सरकार किन सक्दैन? आजका प्रधानमन्त्री पो त्यो निवासमा छन्, भोलि सत्ता फुटकिएपछि त्यसको मालिक आफै हुन पाउँछु भन्ने उद्देश्यले पनि अरूका नाममा आफैले खरिद गर्न पनि बेर मान्दैनन् यो देशका प्रधानमन्त्री। बालुवा तार पुडी खेल जस्ता ठाउँ त यसरी बिक्री वितरण भइरहेका छन् भने अन्य ठाउँमा रहेका सरकारी जग्गाको अवस्था के होला? यो सजिलै अनुमान लगाउन सक्ने कुरा भित्र पर्न आयो। अहिलेको अवस्थामा भ्रष्टाचार नियन्त्रण गर्ने सर्वोच्च संस्था भनेको अख्तियार हो। अख्तियारका नायकले नै गद्दारी गरेपछि यो संस्थालाई कसले नियन्त्रण गर्न सक्छ? कि लोकमान प्रकरणको पुनरावृत्ति आवश्यक पर्नेछ, नत्र संवैधानिक निकायमा प्रमुखलाई सरकारले सिधै हटाउन सक्ने व्यवस्था नेपालको संविधानमा छैन। भ्रष्टाचार गर्ने र खाने विषयमा के सत्तापक्ष र प्रतिपक्ष सबैको मतैक्य हुने गर्छ? काठमाडौँ महानगरपालिकामा प्रमुख र उपप्रमुखकै बीचमा सामान्वय हुन नसक्नु, बालुवाटार खुला मञ्च जस्ता जग्गाका विषयमा सरकारको औपचारिक धारणा सार्वजनिक नहुनु जस्ता क्रियाकलापले यस्ता कार्यमा सरकारकै मौन समर्थन रहेको हो कि भनेर शङ्का गर्ने प्रशस्त ठाउँ दिएको छ। यस्तै प्रक्रियाले चल्दै जाने हो भने भोलि हाम्रो देश नै बेचिन सक्छ। यदि त्यस्तो सुन्नमा आयो भने पनि कसैले कुनै आश्चर्य मान्नु पर्दैन। यो लेख कान्तिपुर डेली .com मा सुजन देवकोटाले लेखेका छन्। दर्शकबिन, नयाँ नयाँ जानकारी र भिडियोहरू हेर्नको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।